एमाले अध्यक्ष ओली पछिल्ला दिनमा राजतन्त्र विरुद्ध आक्रमक, विगतको आरोप मेटाएर पक्का गणतन्त्रवादीको पहिचान बनाउँदै। सार्वजनिक महत्वको विषयमा उच्च स्तरीय आयोग गठन गर्ने क्रम रोकिएन, राज्यका विद्यमान निकायलाई व्यवस्था गरिएको टिप्पणी। सर्लाहीको बरहतुवा नगरपालिकाको बजार क्षेत्रमा निषेधाज्ञा जारी, भेला हुन र सभा गर्न रोक। राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको उम्मेदवारीबारे अर्को महिना सुनवाई गर्ने अमेरिकी सर्वोच्च अदालतको तयारी। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलमा गण्डकी र कोशी प्रदेशको जित, नेपाल पुलिस र कर्णाली प्रदेशलाई समेत सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल, सुरु गरौं प्रमुख प्रसंगबाट। सुरुमा कान्तिपुर सविस्तार। एमाले अध्यक्ष केपी ओलीले समय समयमा दिने अभिव्यक्ति र भाषणले चर्चामा आउने गरेका छन्। पछिल्ला केही महिनामा भने उनले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्दै राजतन्त्रको चर्को आलोचना गरेको पाइन्छ। आफ्नै अभिव्यक्तिका कारण गणतन्त्रको पक्षधर हुन नसकेको आरोप खेपेका ओलीले अहिले भने पक्का गणतन्त्रवादीको पहिचान बनाइरहेका छन्। एमाले अध्यक्ष ओली वाक्पटुता भएका नेता मानिन्छन्। कुनै पनि विषयवस्तु र घटनालाई लिएर उनले कहिले ठट्टेले पूर्ण त कहिले आक्रमक अभिव्यक्ति दिँदै आएका छन्। त्यही कारण पनि हुनसक्छ ओली सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा छाउँछन्। नेपालमा राजनीतिक परिवर्तनका लागि जेलनेल समेत भोगेका ओली पछिल्ला महिनाहरूमा राजतन्त्रको विरोधमा खरो रूपमा प्रस्तुत भइरहेको देखिन्छ। दोस्रो जनआन्दोलन ताका बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर उनले दिएको अभिव्यक्तिलाई उठाएर कतिपयले ओली गणतन्त्र पक्षधर नभएको भन्दै आलोचना गर्दै आएका छन्। हुन त सोही अभिव्यक्तिलाई लिएर आफूमाथि आरोपहरू लाग्न थालेपछि ओलीले आफूले दिन खोजेको सन्देशको गलत व्याख्या भएको प्रस्तुति समेत दिइसकेका छन्। त्यसक्रममा उनले भनेका थिए, मैले के भने नेपाली कङ्ग्रेस बैलगाडाको स्थितिमा, किनभने संविधान राजतन्त्र उसको आस्था विश्वासको कुरा छ र ऊ त्योभन्दा बाहिर जान सक्दैन, किनभने उसको वैधानिक व्यवस्था त्यो हो। त्यसकारण यसमा परिवर्तन ल्याउनु पर्छ। त्यो परिवर्तन नल्याइकन चर्का कुरा गर्नु त्यो असान्दर्भिक हुन्छ। कङ्ग्रेससँग मित्रता गरेर संवैधानिक राजतन्त्रको निम्ति लड्ने सँग त्यस दायरामा मित्रता गरेर नेपाली कङ्ग्रेसलाई गणतन्त्रवादी बनाउन सक्नुपर्छ, या कि हामी आफै गणतन्त्रका लागि निर्णायक शक्ति हुन सक्नुपर्छ, कि नेपाली कङ्ग्रेसलाई गणतन्त्रमा सहमत गराउनु पर्छ, भयो पनि त्यही, र कङ्ग्रेससँग मिलेरै हामीले गणतन्त्रको आन्दोलनलाई सफल पार्यौं। पछिल्ला केही महिना यता राजतन्त्र पक्षधरले गणतान्त्रिक व्यवस्था विरुद्धको सार्वजनिक कार्यक्रम गरिरहँदा ओलीले त्यसको चर्को प्रतिवाद गर्दै आएका हुन्। राजतन्त्रको पक्षधर शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनसँग चुनावी गठन गरेका उनै ओलीले राजतन्त्रको पक्षमा उभिएका नेता र समूहको समेत खरो आलोचना गरेको पाइन्छ। पछिल्ला सार्वजनिक कार्यक्रम हेर्दा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बढी अभिव्यक्ति दिने नेतामा एमाले अध्यक्ष ओली नै देखा परेका छन्। नेपाली कङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा ओलीले भनेका थिए, यो राजतन्त्र भन्ने फाल्तु गफ, यो राजतन्त्रको त्यसकारण त्यही भएर अस्ति मैले भनेको यो च्यानबाट निकालेर नली खुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको थिएँ। तानासा होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजे। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, गद्दीमा बस्दैमा हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले, अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त। एमाले अध्यक्ष ओलीको राजतन्त्रको विरोधी अभिव्यक्तिको यो त पछिल्लो उदाहरण मात्र हो। एक महिना अघि आयोजित एक कार्यक्रममा उनले राजतन्त्र स्वीकार्य नहुने दलिल पेश गर्दै भनेका थिए, लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन, जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैन, जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार सकिँदैन। जनता भन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। पछिल्ला दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत विभिन्न स्थानको भ्रमणमा सक्रिय भएका छन्। गत महिना झापा पुगेका पूर्व राजा शाह केही दिन अघि भैरहवा समेत पुगेका थिए। पूर्व राजाको गतिविधिबाट राप्रपा लगायत राजतन्त्र पक्षधर नेता र समूह उत्साहित देखिन्छन्। यही मिसमा एमाले अध्यक्ष ओलीको अभिव्यक्तिलाई लिएर राप्रपाका नेताहरूले प्रतिवाद गरेका छन्। सो पार्टीका प्रवक्ता सगुन लावती भन्छन्, राष्ट्रपतिलाई तपाईँ सक्रिय राजनीति गरेको र राष्ट्रपतिलाई राजा कहाँ निष्पक्ष भयो त, होइन, दलको गुटको नेताको खल्तीमा पुग्यो भन्ने त सबैले देखे हो नि। तर अब एक थरी कम्युनिस्टहरूको भाष्य के छ भन्दाखेरि त्यसलाई एक किसिमको प्रोपगन्डाको रूपमा फैलाइयो, होइन, वंश जन्मिनेसाथ राजा हुने हुन्छ र भन्दा बेला त हुन्छ त, अनि बेला त व्यवस्था छैन र जापानमा व्यवस्था छैन, जन्मिनेसाथ राजा हुन्छ त थाइल्यान्डमा हुन्छ त, होइन, स्पेनमा हुन्छ त, स्विडेनमा हुन्छ त, नेपालमा किन हुँदैन, त्यो कम्युनिस्टहरूको भाष्य हो कि। राजतन्त्रको कडा आलोचना गर्दै ओलीले दिएको अभिव्यक्तिलाई उनकी पार्टी एमालेका नेताहरूले भने स्वाभाविक मान्छ
भनेका छन्। एमाले नेता कृष्ण भक्त पोखरेलले राजतन्त्र विरुद्ध पार्टी नेतृत्वको अभिव्यक्ति नागरिक अधिकारका लागि खबरदारी भएको बताए। जनता भन्दा माथि हुने प्रणाली, कुनै अमुक व्यक्ति कानून भन्दा माथि हुने प्रणाली ल्याउने दुसाहस यदि मन गणन्तै कल्पना गरेका छन् भने पनि त्यो सम्भव छैन है भन्ने कुराको खबरदारी गर्ने कुरा त स्वाभाविक हो र यत्रो बृहत ढङ्गबाट जनताले संविधान सभाका माध्यमबाट बनाएको संविधान माथि प्रश्न उठाउने ढङ्गबाट गरिएका प्रयत्नहरूको विरुद्धमा बोल्ने त हरेक नागरिकको कर्तव्य हो। त्यसमा पनि नेताले त यसमा बोल्नै पर्छ, खबरदारी गर्नै पर्छ। यता ओलीको राजनीतिक अभिव्यक्ति र कदमको आलोचना गर्ने माओवादीका नेताहरूले समेत गणतन्त्रको पक्षमा उनको अभिव्यक्ति उचित भएको बताएका छन्। सो पार्टीका सांसद लेखनाथ दाहाल भन्छन्, संघीयता गणतन्त्र विरोधीहरूले चाहिँ हिन्दू धर्म र चाहिँ अब राष्ट्र संस्थाको एउटा चाहिँ विषय उठान गरेर आम जनतामा भ्रमित पार्ने जो दुष्ट प्रयत्न गरिरहेका छन् यो सन्दर्भमा उहाँहरूले जो अभिव्यक्ति दिइराख्नु भएको छ त्यो आफैमा सकारात्मक छ। व्यवस्थापकीय समस्या र नेतृत्व क्षमतामा देखिएका समस्याका कारणले थोरै जनतामा हामीप्रति गुनासो छ, अपेक्षा छ। यही गुनासो र अपेक्षामा खेल्ने दुष्ट प्रयत्न प्रतिज्ञाहरूले गरेका छन्। राजतन्त्र पुनर्स्थापन हुने सम्भावना पनि छैन, 96 पुरिसकेको राजतन्त्र फर्केर आउँछ भन्ने कुरा त विज्ञान विपरीत कुरा छ। तै पनि केही बाहिर जो भ्रम पार्ने प्रयत्न गरेका छन् त्यो भ्रम साफ गर्न चाहिँ उहाँको अभिव्यक्ति आफैमा सहयोगी बन्छ भन्ने मेरो बुझाइ छ। संविधान कार्यान्वयन हुँदै राजनीतिक परिवर्तनका एजेन्डा अघि बढिरहे पनि आम नागरिकमा देखिएको असन्तुष्टि र आक्रोश बढ्दै गएका छन्। त्यसैले अहिलेको समस्या सम्बोधन गर्दै गणतन्त्रलाई थप परिष्कृत गर्नुको विकल्प छैन। त्यसका लागि राजनीतिक नेतृत्वले बोलेर होइन जनता र राष्ट्रको हितमा काम गरेर देखाउनु पर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। ललितपुरको बालकुमारीमा अघिल्लो साता दुईजनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा आयोग गठन गरेको छ। विगतदेखि नै सार्वजनिक महत्वका घटना छानबिन गर्न उच्च स्तरीय आयोग बन्ने गरेका छन्। त्यसैले राज्यका विद्यमान निकायबाट अनुसन्धान गर्न छाडेर उच्च स्तरीय आयोग गठन गर्ने परिपाटी मौलाएको भन्दै आलोचना समेत भएको छ। एक रिपोर्ट। उच्चस्तरीय आयोगहरू गठन हुने तर त्यसका प्रतिवेदन सार्वजनिक समेत नहुने परम्पराले निरन्तरता पाइरहेका बेला सरकारले अघिल्लो साता ललितपुरको बालकुमारीमा भएको घटनाबारे उच्चस्तरीय आयोग गठन गर्यो। आयोगको गठन गरेर सरकारले कतिपय घटनालाई कमजोर बनाउन खोजेको टिप्पणी भइरहेका छन्। सरकारले केही घटना हुने बित्तिकै आयोग गठन गरेर राज्यका विद्यमान निकायमाथि अविश्वास प्रकट गर्ने गरेको भन्दै आलोचना समेत भएको छ। राजनीतिक विश्लेषक मुमा राम खनाल भन्छन्, लोकतान्त्रिक जुन संस्थाहरू छन् चाहिँ आफ्नै ढङ्गले काम गर्न दिने हो भने उनीहरूले नै काम गर्न चाहिँ सक्छन्। तर राजनीतिक पार्टीहरूले के गर्छन् भने त्यो राज्यका निकायहरूलाई चाहिँ एकातिर पन्छ्याएर चाहिँ यस्ता छानबिन गर्ने अथवा न्यायिक रूपमा निरूपण गर्नका लागि भनेर यस्ता खालका समितिहरू बनाउँछन् र त्यो समितिले उनीहरूले चाहेको जस्तो छानबिन पछि जुन एउटा रिजल्ट दिन्छन् उनीहरूले एउटा चाहिँ प्रतिवेदन दिन्छन् त्यो प्रतिवेदनले उनीहरूलाई संरक्षण गर्ने छ भने त्यसलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गर्छन् र उनीहरूले चाहिँ त्यो प्रतिवेदन वर्षौं लुकाउँछन् र त्यो सार्वजनिक पनि गर्दैनन्। सार्वजनिक नगरेका कैयौं उदाहरणहरू छन्। त्यसो भने यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राज्यका निकायहरूमाथि जुन खालको अविश्वास राजनीतिक नेतृत्वले गर्दै आइरहेछ त्यो चाहिँ समस्या हो। सुन तस्करी र एनसेलको शेयर खरिद बिक्रीको सन्दर्भमा गठन गरिएका आयोगका प्रतिवेदन आउन बाँकी छ। तर विगतमा विभिन्न घटनाका लागि बनाइएका मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोगका प्रतिवेदन बुझाइए पनि सार्वजनिक नहुने परिपाटीले कर्मकाण्डीको रूपमा मात्र चित्रित हुने गरेको छ। ती प्रतिवेदनले दिएका सुझाव समेत कार्यान्वयन हुन सकेको देखिँदैन। पछिल्लो समयका बालकुमारी घटना होस् वा अन्य प्रदर्शन लगायत हिंसात्मक घटनापछि बनेका छानबिन आयोग समेत औपचारिकतामा मात्र सीमित बनेका छन्। आयोग गठन गर्ने परिपाटी बारे पूर्व न्यायाधीश बलराम केसीले भने, अब अहिले तपाईँको जुन जति पनि गठन गरिरहेको छ नि तिनीहरू खालि 10 लाखले सहित घोषणा गरिदियो, 5 लाखले सहित घोषणा गरिदियो, तिनीहरूको जुन ध्यान उतापट्टि जाने भयो, यतापट्टि शीतल हुने भयो, किन भयो भने तपाईँको यो सिस्टमको फेलियर क्या हो अनि नेताहरूको जवाबदेही नभए किन यसरी प्रत्येक घटनामा हामी जाँच गठन गर्छौँ, किन सिस्टमले काम गरेन भने कसैले पनि अध्ययन गरेको छैन अनि त्यो कारणले झारक तिर्नेर 55 लागि जाँच गठन गरी त्यसलाई हटाउनु पर्छ। आयोगले बुझाएका अधिकांश प्रतिवेदन थन्किएर बसेको अवस्था छ। छानबिन गरेको प्रतिवेदन सार्वजनिक गर्न र दोषीमाथि कारवाही गर्न पटक पटक माग भइरहेको छ। ललिता निवास जग्गा प्रकरण, नकली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी जस्ता घटनाको छानबिनलाई कर्मकाण्डी मात्र नबनाएर प्रतिवेदनको फलोअप र निगरानीको समेत जरुरी रहेको कानूनका जानकारको भनाइ छ।
प्रतिवेदनलाई निष्पक्ष बनाउन संसदीय समितिको एक संयन्त्र भए मात्र पारदर्शितामा प्रश्न नउठ्ने वरिष्ठ अधिवक्ता समेत रहेका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताए। जाँचमुज आयोग बनाएर मात्र भएन, राज्यले त्यो जाँचमुज आयोग बनाइसकेपछि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि, प्रभावकारी कार्यान्वयन गर्नका लागि अर्को संयन्त्र पनि बनाउनु पर्यो र त्यसको जाँचबुझ गर्नका लागि संसदको समितिले मोनिटरिङ गर्यो, राम्रोसँग प्रभावकारी ढङ्गबाट मोनिटरिङ गर्यो भने मात्रै त्यो जाँचबुझ आयोगले काम गर्न सक्छ, अदरवाइज सक्दैन भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। नेपालमा प्रतिवेदन सार्वजनिक नगर्ने उदेक लाग्दो नजिर बस्दै आएको छ, त्यसैले पछिल्ला दिनमा बनेका आयोगले पनि त्यही नियति झेल्ने जोखिम देखिएको टिप्पणी भएका छन् राज्यका निकायलाई प्रभावकारी बनाएर कुनै पनि घटनाको छानबिन गर्नु श्रेयकर हुनेछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल। प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने विषयमा सर्लाहीको बरहथवा नगरपालिकामा भएको घटनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। नगरपालिका क्षेत्रमा विरोध प्रदर्शनका कारण सार्वजनिक तथा निजी सम्पत्ति र संरचनामा भएको तोडफोड, आगजनी तथा हुलदंगा लगायतका घटनाले शान्ति सुरक्षा भंग हुन सक्ने भन्दै प्रशासनले नगरपालिकाका केही क्षेत्रमा निषेधाज्ञा जारी गरेको जनाएको छ। प्रशासनले कुनै किसिमको भेला बाहिर हिडुल गर्न तथा राजनैतिक सभा तथा गतिविधि गर्न नपाउने गरी सीतापुर जाने बाटोको ब्रह्मास्थान, हजरिया जाने बाटोको नहर, हनुमान मन्दिर र सुती पुलसम्म निषेधाज्ञा जारी गरेको हो। स्तरोन्नतिको लागि नगर अस्पताल मधेस प्रदेश सरकारलाई हस्तान्तरणको माग गर्दै कंग्रेस सहितका दल तथा उद्योग वाणिज्य संघले हिजो गरेको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु हुँदा 8 प्रहरी सहित 10 जना घाइते भएका छन्। प्रदर्शनकारीले नगरपालिका कार्यालय र नगर प्रमुखको निवासमा ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यासका साथै हवाई फायर गरेको थियो। घटनापछि जिल्ला प्रशासन कार्यालयले हिजो साँझ 5:30 बजेदेखि आज बिहान 8 बजेसम्मको लागि बरथवा बजार क्षेत्रमा कर्फ्यू लगाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठमाथि विश्वास नरहेको निर्णय गरेको छ। बारको पछिल्लो बैठकले गरेको यो निर्णयसँगै श्रेष्ठलाई राजीनामा दिन दबाव परेको छ। श्रेष्ठ नेपाल बार एसोसिएसनको सिफारिसमा न्याय परिषद सदस्य बन्नुभएको थियो। बारसँग कुनै सल्लाह नगर्ने तथा आफू खुसी चल्ने र न्यायपालिकाको अहित हुने निर्णयमा समेत साँची बनेको आरोप लगाउँदै बारले श्रेष्ठको भूमिकामाथि प्रश्न उठाएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदका सदस्य श्रेष्ठको रवैयामाथि प्रश्न गरेर यो निष्कर्ष निकालिएको बताउनुभयो। नेपालका लागि नवनियुक्त श्रीलंका राजदूत सुदर्शना पाथिरानाले कोलम्बो भैरवा हवाई सेवा सञ्चालन गर्ने विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। लुम्बिनी विकास कोष उपाध्यक्ष ल्याक्याल लामासँग भएको द्विपक्षीय भेटवार्तामा राजदूत पाथिरानाले श्रीलंका बौद्ध मुलुक भएकाले बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्न श्रीलंकाली जनता निकै लालायित भएको बताउनु भएको हो। उहाँले दुई देशबीच हवाई सेवा सञ्चालनका विषयमा गृह कार्य थाल्ने बताउनुभयो। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै डाक्टर गोविन्द केसी सहित 9 जना प्रदर्शनकारीलाई प्रहरीले काठमाडौँको माइती घरबाट पक्राउ गरेको छ। डाक्टर केसी आज बिहान विज्ञप्ति जारी गर्दै विभिन्न मागसहित माइती घर मण्डलाको निषेधित क्षेत्र तोड्न पुग्नु भएको थियो। सोही कार्यक्रम अन्तर्गत आज मध्याह केसी लगायत प्रेम चलाउने, पवन थापा, पुकार बमसहित 9 जना पक्राउ परेका हुन्। सरकारले गत मंगसिर 5 गते माइतीघर, बानेश्वर लगायत काठमाडौँका विभिन्न क्षेत्रमा सभा, जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न रोक लगाएको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आगामी मंगलबारसम्म विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल गर्ने भएको छ। मंगसिर 18 गतेदेखि विभिन्न सरकारवालासँग दफावार छलफल गरिरहेको समितिले विज्ञसँग पनि छलफल गर्ने जनाएको छ। समिति सदस्य विद्या भट्टराईले सरकारवालाको राय नबुझी विधेयक मस्यौदा गरेकाले अहिले आएर जटिलता सिर्जना भएको बताउनुभयो। समितिले नेपाल शिक्षक महासंघ, राहत शिक्षक संघ, बाल विकास शिक्षक केन्द्रीय संघर्ष समिति, उच्च मावि प्राविधिक, धारमा कार्यरत शिक्षक, स्थानीय निकाय लगायत सरकारवालासँग छलफल गरिसकेको छ। भोलि सामुदायिक विद्यालय र अन्य असन्तुष्टि पक्षबीच छलफल हुने समिति सदस्य विद्या भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग कृषि सामग्री कम्पनीको युरिया मल भित्रन सुरु गरेको छ। ग्लोबल टेन्डरबाट ठेक्का पाएको आदित्य बिरला कम्पनीले ल्याएको 2000 भन्दा बढी मेट्रिक टन युरिया मल बोकेको मालवाग गाडी वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको हाम्रा सहकर्मीले जनाएका छन्। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगंजका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार 2500 मेट्रिक टन युरिया मल बोकेको मालवाग गाडी आइपुगेको हो। त्यस्तै अर्को आपूर्ति कम्पनी स्विस सिङ्गापुरले आयात गर्न लागेको 30,000 मेट्रिक टन युरिया मल भारतको कोलकाता बन्दरगाह आइपुगेकाले यही सातादेखि नेपाल भित्रन सुरु हुने प्रादेशिक कार्यालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा खारेजी वा गाभ्ने घोषणा गरेका अधिकांश संस्थान एवं निकायहरूमा प्रक्रिया अघि बढाउन कानूनी अल्झन देखिएको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति, हुलाक कार्यालयहरू, राष्ट्रिय दुग्ध विकास बोर्ड लगायत झण्डै 2 दर्जन संस्थालाई खारेजी गर्ने वा एक अर्कामा गाभ्ने प्रक्रिया कानूनी अल्झनले रोकिएको हो। चालू आर्थिक वर्षको 6 महिना पूरा हुँदा महिला बालबालिका विभाग बाहेक कुनै पनि संस्थान वा निकाय खारेज वा गाभिने प्रक्रियामा जान सकेका छैनन्। कतिपय संस्थान तथा निकायहरू खारेज गर्ने वा एक अर्कामा गाभिने बजेटमा उल्लेख भए पनि प्रक्रियामा लैजाने क्रममा कानूनी अल्झन देखिएको मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालले जानकारी दिनुभयो। गाभिने र खारेजीको घोषणा भएका अधिकांश निकायहरूमा नियमित काम कारवाही ठप्प प्राय भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सरकारले हचुवाको भरमा घोषणा गर्दा कार्यान्वयन जटिल बनेको बताउनुभयो। सरकारले समयमै प्रक्रिया अघि नबढाउँदा भन्सार पूर्वाधारसँग सम्बन्धित अधिकांश योजनाहरू अलपत्र परेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। अमेरिकामा हुने राष्ट्रपति निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेदवारीको विषयमा त्यहाँको सर्वोच्च अदालतले अर्को महिना सुनवाई गर्ने भएको छ। कोलोराडो स्थित अदालतले सन् 2024 निर्वाचनमा ट्रम्पले भाग लिन नपाउने निर्णय गरेपछि उहाँले गरेको अपिलमा न्यायाधीशहरू सहमत भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो मुद्दाको सुनवाई आगामी फेब्रुअरीमा हुने जनाइएको छ। 3 वर्ष अघि भएको दंगामा संलग्न भएको तर्क गर्दै अधिकांश राज्यहरूमा ट्रम्प विरूद्ध आवाजहरू उठेका थिए। अमेरिकी संविधानको 14 संशोधनले संघीय पद धारण गर्न विद्रोह वा विद्रोहमा संलग्न जो कोहीलाई प्रतिबन्ध लगाएको छ। तर पूर्व राष्ट्रपति ट्रम्पका वकिलहरूले भने राष्ट्रपतिको हकमा सो व्यवस्था लागू नहुने तर्क गरेका छन्। अमेरिकाको ओरेगन राज्यमा उड्दै गरेको एउटा यात्रुवाहक विमानको झ्याल सहितको बाहिरी भाग खसेको छ। हावाको दबावका कारण विमानको बीचमा अवस्थित एक महत्त्वपूर्ण भाग जहाजबाट अलग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनापछि अलास्का एयरलाइन्सको बोइङ विमानलाई पोर्टल्यान्ड विमानस्थलमा सुरक्षित अवतरण गराइएको छ। सो समयमा विमानमा यात्रु र चालक दलका सदस्य गरी 177 जनाले यात्रा गरिरहेको अलास्का एयरलाइन्सलाई उद्धृत गर्दै बीबीसीले जनाएका छन्। घटनापछि अलास्का एयरलाइन्स बोइङ कम्पनीका सो मोडलका आफ्ना 65 जहाजको परीक्षण गर्नका लागि उडानमा हाललाई रोक लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। गण्डकी प्रदेश र कोशी प्रदेशले सुर्खेतमा जारी 34 राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आज जित निकालेका छन्। गण्डकीले विजयी शुरूआत गर्दा कोशी प्रदेशले भने आफ्नो दोस्रो जित दर्ता गरेको हो। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगरमा रहेको खुल्ला मञ्चको कोर्टमा आज भएको खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशमाथि 3-1 सेटमा जित निकालेको हो। त्यस्तै अर्को खेलमा कोशी प्रदेशले बागमती प्रदेशमाथि 3-0 सोझो सेटमा जित निकाल्दै प्रतियोगितामा विजयी शुरूआत गरेको छ। त्यस्तै आजै भएको अर्को खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई 25-20, 25-21 र 25-17 पराजित गरेको छ। त्यस्तै विभागीय टोली पुलिसले लुम्बिनी प्रदेशलाई 3-0 सोझो सेटमा पराजित गर्दै प्रतियोगितामा विजयी शुरूआत गरेको छ। नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगिता यही पुस 26 गतेसँग चल्नेछ। अवस्त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।